नमस्ते एभ्रिवान, आज चाहिँ हामी दक्षिण ललितपुरको कान्तिलोक पथ हुँदै डट्रमेश्वर महादेवसम्मको यात्रा गर्दैछौँ। यो चाहिँ अहिले हामी टाखेल हाइटमा छौँ। यो चाहिँ कान्तिलोक पथ, यो बाटो चाहिँ सातो बाटोबाट हेटौडा जाने राजमार्गको रूपमा लिइन्छ। अहिले चाहिँ यो बाटो धेरै सुचारू भएको छ, हेटौडा जानलाई धेरै युजमा आउनुभएको छ। यहाँबाट चाहिँ काठमाडौँ सहरहरू मजाले देखिन्छ, तल चापागाउँ पारिपारीसम्म देखिन्छ, यतापट्टि चोभार बोसनको डाँडो होइन नेपालको झन्डा समेत देखिरहेछ। यस्तो छ आजको वेदर। अब हामी चाहिँ यहाँबाट मुभ हुन्छौँ, यहाँबाट यो लेले हाइवे हुँदै टिका भैरव हुँदै जान्छौँ। मजाको हाइवे बनाएको छ अहिले, यहाँबाट चाहिँ हामी टिका भैरवतिर मुभ हुन्छौँ, अनि त्यसपछि माथि तिनपानी हुँदै जान्छौँ। यो अगाडिको बाटो सिधा गयो भने चाहिँ लेले हुँदै उता गोठखेल जान्छ भने, यो तलको बाटो चाहिँ टिका भएर तिनपानी हुँदै उता हेटौडा निस्किन्छ। अब चाहिँ हामी तलको बाटो जान्छौँ, यहाँबाट राइट लिन्छौँ। यो बाटो सिधा गयो भने चाहिँ लेले जान्छ, हामी राइट लिन्छौँ। अगाडि त्यहाँ बोर्ड पनि देखिरहेछ, डिरेक्सन म्याप पनि देखिरहेछ, लेले यता हेटौडा जाने भनेर देखिरहेको टिका भैरव मन्दिर। अनि तल चाहिँ नखु खोला बगिरहेछ, यो नखु खोला चाहिँ उता बल्खुमबाट मिसिन्छ, बागमतीसँग मिसिन्छ। त्यस्तो छ, यो चाहिँ हाइवे तलको नखु खोला। अहिले चाहिँ हामी तिनपाने आइपुग्यो। तिनपाने चाहिँ एउटा भन्ज्याङ हो, तपाईँको थानकोट भन्ज्याङ भनेको जस्तै। यो गेटबाट चाहिँ उतार ऱ्याडर जानु मिल्छ, माथि डाँडा उसिला ठाउँमा ऱ्याडर छ, एयरपोर्टको ऱ्याडर। अनि यही बाटो भएर उता देउराली निक्लिन नि मिल्छ। तिनपाने चाहिँ एउटा खाजा खाना बस्नको लागि सुविधा भएको ठाउँको रूपमा लिइन्छ। तिनपानेको वेदर चाहिँ फेरि तिनपाने जस्तै छ, घरि उसु लाग्ने घरि घाम लाग्ने, एकदम चिसो छ। स्केप हुनलाई, गर्मीमा स्केप हुनलाई एउटा डेस्टिनेसन ग्रुपमा पनि लिइन्छ तिनपानेलाई चाहिँ। लोकल सेटलमेन्ट, तामाङहरूको सेटलमेन्ट छ यो त। यस्तो छ, यहाँबाट चाहिँ ओह्रालो लाग्यौँ हामी, अब तिनपानीबाट ओह्रालो लाग्यौँ। बाटो बिचमा ल्यान्डस्लाइडहरू, झाँक्री डाँडाबाट ओह्रालो झर्दैछौँ हामी। यो चाहिँ अहिले झाँक्री डाँडा भन्छ, झाँक्री डाँडाबाट तलको बाटो यो देखिरहेछ। पारी चाहिँ छपेली भन्छ, पारी देखेको ठाउँलाई चाहिँ छपेली भन्छ, त्यो झाँक्री डाँडा भन्छ। यो चाहिँ यहाँबाट हेर्दा चाहिँ पुरै हाइवे देखिन्छ। यस्तो छ झाँक्री डाँडा, यो चाहिँ फेरि तपाईँको रेनी सिजनमा ल्यान्डस्लाइड बढी हुने एरियामा नि पर्छ। अहिले नि अब ल्यान्डस्लाइड चाहिँ थोरै थोरै नै छ। यस्तो छ, तिनपानेबाट हिँडेको आधी घन्टामा चाहिँ अहिले हामी छपेली आइपुग्यौँ। यहाँ चाहिँ कुमारी ब्याङ्क छ, हाम्रो एकजना साथी यहाँ स्टाफ हुनुहुन्छ, उहाँलाई चाहिँ वेट गरिरहेको छ। तिनपाने यो एउटा बजार क्षेत्र हो, हाइवेको बजार क्षेत्र हो, राम्रो छ। रेनी सिजन भयो नि वेदर चाहिँ राम्रो छ। यस्तो छ, यो होटलमा खाजा खाइयो। अब यहाँबाट चाहिँ हामी तलतिर मुभ हुन्छौँ, प्रहरी चेकपोस्ट छ यहाँ अगाडि। अब यहाँबाट चाहिँ हामी बगुवा जाने बाटो युज गर्छौँ, तल बागमती पुल नै आउँछ। तिनपानेबाट अलि अगाडि लागिसकेपछि चाहिँ बिचमा सानो एउटा वाटरफल जस्तो छ, गर्मीको सिजनमा यसो पानी सानी मुख सुख धुनलाई युज हुने टाइपको छ, रमणीय छ ठाउँ।
अहिले चाहिँ हामी प्युटार धोबाट आयो यो तलको बाटो लेफ्ट लागेर गयो भने चाहिँ उता प्युटार हुन्छ यो बाटो सिधा गयो भने चाहिँ बागमती पुल हेटौडा जाने हुन्छ सिधा स्ट्रेट गयो भने चाहिँ यो बाटो अब 5 मिनेटमा चाहिँ हामी बागमती पुलमा निस्किन्छौँ यहाँबाट यस्तो छ माथि देखिरहेछ बाटो उता हेटौडाबाट गाडीहरू आइरहेछ यो हाइवे चाहिँ साधु बाटो जाने भयो अहिले चाहिँ हामी बगुवा पुल यो बगुवा पुल चाहिँ यसले चाहिँ मकवानपुर र ललितपुरलाई छुट्याउँछ यो पुरानो माथिको चुलुङ्गे पुल भइहाल्यो पारी ललितपुर बिचमा बागमती खोला सफा कञ्चन होइन अनि यतापट्टि चाहिँ यो साइड म बसेको साइड चाहिँ मकवानपुर जिल्ला पऱ्यो यहाँबाट चाहिँ ललितपुरको जिल्लाको सीमा सकियो अब यहाँबाट चाहिँ हामी माथितिर उकालो लाग्छौँ अब यो चाहिँ यो ठाउँलाई चाहिँ बिचमा बागमतीले छुट्याएको छ मकवानपुर र ललितपुरलाई चाहिँ यस्तो छ टिपरहरू गुडिरहेछ अब हामी मकवानपुर जिल्लाको सीमा सुरु भयो अब यहाँबाट हामी माथि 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 लाग्छौँ हिजोको हाम्रो स्टे चाहिँ ग्रोन होटेलमा यिनै बगुवामै भयो अब यहाँबाट चाहिँ हामी लटरमेश्वर महादेवतिर उक्लिँदैछौँ आजको हाम्रो ट्रेकै भन्नु पऱ्यो ट्रेकको दोस्रो दिन यहाँबाट 20 मिनट जस्तो माथि अफरोड गएपछि चाहिँ यो हाइवे छोडेर 20 मिनट जस्तो माथि अफरोड गएपछि राइट लिएर अफरोड जस्तो लागिसकेपछि चाहिँ माथि बाइक रोक्ने ठाउँसम्म पुग्छौँ यो चाहिँ बाटो एकदम अफरोडै छ बर्खाले होला अलि बिग्रेकै छ बाटोहरू साथी अगाडि स्कुटरमा सामान नहुँदै हुनुहुन्छ त्यस्तो छ अगाडि देखिरहेको आर्मी ब्यारेक होइन आर्मी ब्यारेक छ यो बाटो हुँदै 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 जान्छौँ हामी माथिसम्म माथि देखिरहेको डाँडा पुग्नुपर्छ बाटो त बर्खाले बिग्रेछ साथी स्कुटर चाहिँ गजब छ झनै नजिक नजिक आइपुग्यौँ बाइक स्टेसनको हामी माथि देखिरहेको छ डब्लु डाँडा यो डाँडाको साइडको डब्लुपट्टि लास्टपट्टि चाहिँ लटरमेश्वरमा हामीको हस्पिटल हुन्छ अब हामी चाहिँ यहाँ बाइक रोकेर माथि माथि यो डाँडामा त्यहाँनिर पुग्नुपर्छ ट्रेकिङ जानुपर्छ यहाँबाट चाहिँ अहिले बर्खाबाट चाहिँ माथिसम्म बाइक जाँदैन नत्र अलिक माथिसम्म चाहिँ बाइक जान्छ भन्ने कुरा भएको थियो अब बाइक चाहिँ हामी यतै रोकेर जान्छौँ अब हाम्रो बाइक स्टेसन नै आइपुग्यो बाइक रोक्ने पार्किङ स्टेसन आइपुग्यो होमस्टे रहेछ यहाँ लटरमेश्वर होमस्टे होइन अब बाइक र यहाँ राखेर हामी चाहिँ अब माथि गएर लाग्छौँ एकदम मजाको गाउँको परिवेश छ यस्तो छ अवस्था बाइक यिनै राखेर चाउचाउ पानी बोकेर अब चाहिँ हामी उकालो लाग्छौँ अब हेलमेटहरू बाइक यिनै छोडेर जान्छौँ यहाँबाट झनै झनै 3 घन्टा जस्तोको कुरा हुने छ बिस्तारै हिँड्नेलाई लेट्स सी कति लाग्छ जाउँ गाइस जाउँ माथि पुग्नुपर्छ यहाँबाट चाहिँ हाम्रो ट्रेक बिगिन्स भयो माथि इन्टरनेसनल फ्लाइट आइरहेछ यही बाटोबाट इन्टरनेसनल फ्लाइट जान्छ एयरपोर्ट काठमाडौँ एयरपोर्ट जाने फ्लाइटहरू इन्टरनेसनल फ्लाइट गयो हो माथि आइरहेछ प्लेन
काठमाडौँ नेपाल आउने वान एन्ड ओन्ली इन्टरनेसनल फ्लाइट रुट हो यो पनि. यही रुट भएर चाहिँ काठमाडौँ नेपाल आउँछ. यस्तो छ मकैबारी, मकैबारीको बिचमा यस्तो हरियाली जङ्गल पनि छ. विड लभरको लागि चाहिँ मजाको ठाउँ छ. ए जङ्गलै छ जङ्गलै. भित्रभित्र नेपाली कालीजहरू पनि रहेछ कुखुराहरू. शीतल थापेर बसिरहेछ. मौसमी जुनारोला केटाहरू पछाडि नै अड्के, म चाहिँ अलि अगाडि आइसकेँ. केटाहरू बिस्तारै आउँदैछन्. मजाको रहेछ. केटाहरूलाई तलै छोडेर म चाहिँ अलि अगाडि आएँ. केटाहरू झन् झन् आधी घन्टा जस्तो पछाडि परे जस्तो लाग्छ. रेनी भएन भने चाहिँ यहाँसम्म चाहिँ बाइक आउँदो रहेछ. यो एउटा चाहिँ यो नै होमस्टे जस्तो टाइपको होटल जस्तो रहेछ. स्याङताङ बाजेको रे. यहाँसम्म चाहिँ बाइक आउने गाडी आउने रहेछ हिउँदमा, विन्टरमा भनौँ. अहिले रेनी भएर चाहिँ हामीले तलै बाइक राखेर आयौँ. यहाँसम्म बाइक आयो भने झन् झन् एक घन्टा जस्तो ट्रेक छुट्टिँदो रहेछ. अब यहाँबाट चाहिँ फेरि माथि उकालो लानु पऱ्यो. यो वनको बाटो बिच जानुपर्ने छ. माथि नै पुग्नुपर्ने छ. साथीहरूलाई यहाँ रोक्छु. ऊ आइपुगे. केटाहरू ल है आउँदैछन्. आएको ठाउँ छ. यस्तो खुड्किलाहरू पनि बन्दै रहेछ. थोरै छ तर खुड्किला यो चाहिँ. आएको ठाउँ छ जङ्गलको बिचमा हो. सुनसान छ. ब्रदरहरू चाहिँ चाबिलबाट आउनुभयो अरे. चाबिलतिरबाट आउनुभएको हुनुहुन्थ्यो. साथीहरू चाहिँ पछाडि नै हुनुहुन्छ. चाहिँ अगाडि लागिसकेँ. अगाडि आएँ. अगाडि आएर यहाँ जङ्गलको बिचमा चाहिँ पानी ट्याङ्की बन्दै रहेछ. पानी ट्याङ्की छ यहाँ. ट्याङ्की बनाउँदै रहनुहुन्छ. मिसिनहरू जोडिरहेको रहेछ. पाइप लाइनहरू छ. यस्तो छ पानी ट्याङ्की. पानी ट्याङ्की रहेछ. साथीहरू पछाडि नै पर्नु भइसक्यो. यस्तो छ. अझ उकालो जानु छ. कति छ हेरौँ. झन्डै झन्डै टु एन्ड हाफ आवर हिँडेँ. टु एन्ड हाफ आवरमा चाहिँ अब चाहिँ लटरमेश्वरको इन्ट्री पोइन्ट आयो जस्तो लाग्छ. पहिलोचोटि भएर म नि अनस्योर छु. अहिले बिहानको 11 बज्दैछ भनौँ. वेदर चाहिँ यस्तो छ. हुसुलाई छ, पुरै हुसुलाई छ, फगी छ. यस्तो छ. पार्टीहरू रहेछ मेलाको बेलामा. यताउतिमा पानीको धाराहरू बन्दै रहेछ. यस्तो छ. यहाँबाट चाहिँ राइट लगाएपछि चाहिँ लटरमेश्वर महादेव पुगिन्छ. यो बाटो अगाडि गयो भने लटरमेश्वर महादेव. यस्तो छ. सानो सानो पार्टीहरू ट्रस्टहरू रहेछ बस्नको लागि. वेदर चाहिँ मजाको फगी भएछ. वेदर कुहिरो लागिरहेछ. हेरौँ तलको भ्यूहरू देखिन्छ कि देखिँदैन. अनि यताको बाटो चाहिँ यो बाटो भएर चाहिँ हामी लटरमेश्वरतिर जाने भयो. यो बाटो भएर चाहिँ तल हेटौँडा उता बाघखोरतिरबाट आउने रे. त्यो बाघखोरबाट नि यहाँ आइपुग्न चाहिँ 2 घन्टा जस्तो लाग्दो रहेछ. तल यता बगुवातिरबाट आउनु र उताबाट आउनु उस्तै उस्तै हुन्छ. हामी चाहिँ यो बाटोबाट आयौँ. म चाहिँ यो बाटोबाट आएँ. मलाई पनि 2 एन्ड हाफ जस्तो 2 आवर्स 2 एन्ड हाफ आवर जस्तो लाग्यो. मजाले चिस्किँदै बिस्तारै आएँ. म त्यस्तो रस गरिनँ. यहाँबाट चाहिँ अब हामी उता लटरमेश्वर जस्तो आधी घन्टा जस्तो लाग्छ भने चाहिँ हेरौँ कति लाग्छ. त्यस्तो छ. यो चाहिँ मिड पोइन्ट रहेछ. उता बाघकोरबाट आउने र बगुवातिरबाट आउनेको मिड पोइन्ट रहेछ. यस्तो छ. मजाको फग छ. जय लटरमेश्वर महादेव. यहाँ पनि लौरी बिनाए जस्तो देखिन्छ. सबै महादेव मन्दिरतिर कुण्डतिर हुने जस्तै लौरो पनि राखिरहेछ.
लोरी बिना नै हुन पर्छ मेबी अनि अब अगाडि बढौ रेलिङ भएको ठाउँमा आइपुग्यो एक्लै छु अलिअलि साइको पर्ने रहेछ पुरै तल केही देखेको छैन अन्धकार छ हिँड्नलाई डर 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 लाग्यो तर मजा छ छुट्टै एक्साइटमेन्ट छ यता अहिले रेनी सिजन भएर अलि रुख बिरुवा घाँसपात चाहिँ देखिन्छ विन्टरमा त पुरै यहाँ पनि नाङ्गै डाँडा जस्तो देखिँदो रहेछ फोटोहरू हेरेको थिएँ मैले यो चाहिँ यो रेलिङ राखेको चाहिँ एकदम प्रोटेक्सनको लागि एकदम 100% राइट वर्क भएको छ यो चाहिँ नत्र तल त मुठु कमजोर हुने आउनलाई गाह्रो हुने टाइपको छ रहेछ यहाँबाट त अब तल ठाडै देखिन्छ यहाँबाट त तल हो यहाँबाट तल सबभन्दा डेन्जर पार्टै यो सेक्सन त यस्तो छ पुरै अगाडि बाहिर बहिनीहरू उता टाउँडाबाट आउनुभएको अरे यस्तो छ ओर्लियो रेलिङ त ओर्लियो खुड्किला चाहिँ ओर्लियो जाने बेला चाहिँ तह भोला जस्तो यस्तो छ तलबाट फुस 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 आइरहेछ माथि झन्डा देखेछ त्यही माथि पुग्नुपर्छ हामी यस्तो छ लट्रमेश्वर महादेव मकवानपुर जिल्लाको लट्रमेश्वर महादेव जय लट्रमेश्वर महादेव दुवै साइडमा भिड छ यो बिचमा चाहिँ यतापट्टि साइडमा नि भिड भयो यतापट्टि साइडमा नि भिड छ ल्यान्डस्केप छ रेनिङ भएन भने चाहिँ आउनलाई चाहिँ अलिक गाह्रै पर्ने जस्तो रहेछ मुटु कमजोर हुनेहरूलाई चाहिँ अनि छिनमै वेदर चेन्ज भइदिने रहेछ यस्तो छ पुरै यो टाइपको छ कहाँ कहाँ माथि डाँडा छोपिसक्यो माथि लटमेश्वरको डाँडा छोपिसक्यो यतापट्टि तपाईँको यस्तो छ एकदम अनौठो टाइपको ठाउँ रहेछ भगवान् लटमेश्वर महादेव विराजमान हुनु रहेछ जाँदा जाँदा बाटोमा चाहिँ यहाँ गणेश मन्दिर सुरुमा गणेश मन्दिर गणेशलाई ढोक गरेर अगाडि बढ्यौँ अगाडि बढ्दैछौँ गणेश मन्दिर दर्शन गरेर अगाडि बढ्यौँ गणेश मन्दिर दर्शन पश्चात चाहिँ यहाँ चाहिँ एउटा महादेव गुफा रहेछ महादेव गुफा भन्दो रहेछ मेन मन्दिर पुग्नुभन्दा अगाडि यस्तो छ जय शम्भो यो चाहिँ सानो गुफा टाइपको रहेछ भित्र महादेवको मूर्ति विराजमान हुनुहुन्छ रहेछ यस्तो छ महादेव माथिबाट मजाको गुफा रहेछ अनि यसैको शिरमा चाहिँ माथि शिरमा चाहिँ माथिपट्टि चाहिँ लटमेश्वर महादेव विराजमान हुनु रहेछ यहाँबाट अब फेरि अगाडि बढ्छौँ हामी यहाँबाट अगाडि बढौँ झन्नै झन्नै 3 hours तल बाइक रोकेको ठाउँबाट झन्नै झन्नै 3 hoursको हाइकपछि ट्रेकपछि हामी फाइनल्ली लट्रमेश्वर महादेवमा आइपुगेका छौँ जय लट्रमेश्वर महादेव प्रभु जय शिवशङ्कर भोलेनाथ प्रभु जय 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 लट्रमेश्वर महादेव प्रभु जय प्रभु जय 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 शिवशङ्कर शम्भो लट्रमेश्वर महादेवको मन्दिरबाट देखिरहेको दृश्य यो तल चाहिँ मेबी फास्ट ट्र्याक हुनुपर्छ यो उता हेटौँडा साइडको यो मकनपुर साइडको देखिरहेको छ यो तलपट्टिको उतापट्टिको त्यो टनेलहरू बन्दै गरेको देखिरहेछ तर थोरै वेदर खुलेछ यहाँ बिचमा लटमेश्वर महादेव यस्तो छ डब्लु डाँडाले पनि चिनिन्छ लटमेश्वर महादेवलाई चाहिँ तलबाट हेर्दा चाहिँ डब्लु सेपको देखिन्छ यस्तो छ उतापट्टि चाहिँ पुरै फगी छ
रटमेश्वर महादेव चाहिँ झन्डै झन्डै समुद्री सतहबाट 2700 मिटरको एलिभेसनमा छ। यो बाटो अघि ओह्रालो झरेको बाटो यस्तो डरलाग्दो छ कि सिधै छ, ठाडै छ, ओह्रालो छ, रेलिङ भएन भने त खुट्टा कामछ, उसै त खुट्टा कामिरहेको छ, रेलिङ भएन भने त आउनै सकिँदैन, त्यो टाइपको छ। मजाको चिसो हावा चलिरहेछ, तल देखिरहेको आर्मी ब्यारेक। हामी त्यही ब्यारेकको बाटो भएर माथि आउँछौँ, तल बाइक राख्ने घर नि थोरै देखिरहेछ, अनि त्यहाँबाट चाहिँ हामी उकालो लाग्छ, झन्डै झन्डै 2.5 आवर 3 आवर्स भनौँ न, त्यति उकालो चढिसकेपछि चाहिँ भट्रमेश्वर महादेवमा आइपुगिँदो रहेछ। बिस्तारै घरि वेदर खुल्छ, घरि क्लाउड लाग्छ, घरि सुहाउँछ, यस्तो मजाको छ, एकदम मजाको ठाउँ रहेछ। पारी पारी देखिने, एकदम दायाँ बायाँ सबै देखिने टाइपको रहेछ। यता चाहिँ यो बगुवा साइड भयो, ललितपुरको साइड यतापट्टि, आज 2080 साल भदौ महिनाको 1 गते हामी चाहिँ लट्रमेश्वर महादेवको दर्शनको लागि निक्लिएका छौँ, आइपुग्यौँ। चापागाउँदेखि एक नाइट बिचमा बस्यौँ, केदार सरलाई हामीले छपेलीबाट लिएर आयौँ, छपेली कुमारी ब्याङ्कको स्टाफ, अनि हाम्रो अर्को सर सिजन सिग्देल सर, आज उहाँको बर्थडे पनि हो, ह्याप्पी बर्थडे भन्न चाहन्छु उहाँलाई। उहाँको बर्थडे धार्मिक स्थलमा आएर मनाइयो भन्नाले नि त भगवान्को भेट गरियो। जय लट्रमेश्वर महादेव भन्न चाहन्छु, सबैको जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्।